लेट्स प्ले है त आज यो $5 वाला खेलौँ अनि यसको च्यालेन्जेस हेरौँ स्कोर $20 इन अ गेम प्ले 10 गेम्स किल 20 बर्ड्स हो यो आज यो किल 20 बर्ड्स वाला च्यालेन्ज चाहिँ सकेसम्म कम्प्लिट गर्नुपर्छ है त आवाज अलिकति सानो आयो वाह हेड सर्ट अरे क्या पुच्छर सर्ट माथि कसलाई थाकौँ ल होइन कसलाई हानेको कसलाई लागेको छ तर जसलाई सुकै लागोस् पोइन्ट आफ्नै हो किल 5 बर्ड्स यिनीहरू यो चाहिँ कम्प्लिट भयो मिसन किल 20 बर्ड्सको पनि मिसन कम्प्लिट भएछ राम्रो धेरै राम्रो यदि किल 10 बर्ड्स यिनीहरू भए पनि आज कम्प्लिट हुन्थ्यो कि भएको भए चाहिँ कम्प्लिट हुन्थ्यो तर आज त्यो च्यालेन्ज चाहिँ कम्प्लिट भयो अनि किल 5 रातो पनि छैन गेम सायद यो पनि सकिन्छ होला खेलौँ न एकपल्ट यो च्यालेन्ज कम्प्लिट गरेर आज सुति त हाल्छ होइन इन्डियाको गेम हेर्दैछु कि इन्डिया भर्सेस हाम्रो अफगानिस्तान हाम्रो त होइन अफगानिस्तान रातो चरा त आउँदैन त फेरि कम्प्लिट गर्छु त्यो मिसन भनेपछि त अब यो आउँदै गरेकोलाई मार्ने हो लाल चरा ओइ हो लाल चरा ओइ हो was coming, the risk was coming. Tried to go downtown, just dragged it leg side, but this is a good catch. He's gone high into the sky. There's a lot of hang time on that. But a wicket for Jadeja. Gurbaz out for 1948 for 3. As you heard, I am watching India versus Afghanistan. ल अब अरू केही हेर्न सकिन्छ किल 10 बर्ड्सहरू अनि त्यसपछि आजलाई यति नै खेलौँ यति नै खेलौँ किनकि गेम हेर्नु छ सो एन्ड फर दिस टाइम इट्स मी सौगाती मलसेना साइनिङ अफ बाई बाई जय नेपाल आज अलिक थोले भयो आज अलिक थोरै खेले अन्डरस्ट्यान्ड प्लिज त्यही हो कुरो ल बाई बाई टाटा गुड नाइट ह्याप्पी कुकुर तिहार एन्ड काग तिहार आज 49.